हिजो राजा छँदा राजाले भित्र प्रवेश गर्न दिँदैन थियो, राजालाई किन्न गाह्रो थियो, राजालाई फकाउन गाह्रो थियो, राजालाई तर्साउन गाह्रो थियो, राजदरबारमा छिर्न गाह्रो थियो। त्यसकारणले गर्दा राज्य कमजोर हुँदैन थियो। अब अहिले 24 घण्टा कुनै पनि विदेशी कुकुरै आयो भने पनि घरभित्र प्रवेश सजिलैसँग कुनै पनि नेताको। गगन थापा महामन्त्रीमा जित्नुभयो, उहाँले जित्ने बित्तिकै के भन्नुभयो? छाती ठोकेर एमसीसी पास गरिन्छ भन्नुभयो। छाती ठोक्नेहरूलाई हामीले ठोक्नुपर्ने दिन आउँदैछ, किनभने यो देश तिनको बपौती होइन, दलालहरूको बपौती होइन। यो देश हामी नेपालीको हो, जसले यो देशलाई माया गर्छ। अहिले पनि अरू कसैले भनेका छन् भने ख्याल गर्नु होला, सबैलाई म आग्रह गर्छु। सुन्दाखेरि मिठो छ, कतिपटक 6 महिनामा सरकार फेर्ने, बरु जनताबाट सिधै निर्वाचित व्यक्ति भयो भने उसलाई हटाउनु पनि गाह्रो छ, फेर्न पनि गाह्रो छ। उसले चाहिँ नि अलिकता अधिकार सम्पन्न हुन्छ, उसले राम्रोसँग काम गर्छ र 5 वर्ष काम गरेर बाहिर आउँछ। तर यसको पछाडिको रहस्य हेर्नुहोस् त, त्यो कार्यकारी प्रमुख हुने व्यक्ति राम्रै पर्यो भने त ठिकै होला, अहिलेसम्मका जस्तै खराब पर्यो भने के होला कल्पना गर्नुहोस्। के हुन्छ भने कार्यकारी प्रमुख भइसकेपछि विदेशीहरूले कैयन कुरामा दबाब दिइराखेका हुन्छन्, यो गरिदिनु पर्यो, यस्तो प्रकारको सम्झौता गर्नु पर्यो भनेर भनिराखेका हुन्छन्। भनेपछि उहाँले संसद देखाउनु पनि परेन, अर्को कुनै निकाय देखाउनु पनि परेन। तर 68कै जनगणना अनुसार 1.43 43%, 1.5% को हाराहारीमा इसाई भएकोमा 14,500 चाहिँ चर्च छ। यसबाट के बुझ्नु पर्यो भने हाम्रो धर्म संस्कृति नाश गर्ने, त्यसपछि राष्ट्रलाई अस्थिर बनाउने, त्यसपछि राष्ट्रमाथि आफ्नो पकड कायम राख्ने उद्देश्यले काम भइराखेको छ। त्यो काम कसरी सम्पन्न गरिँदैछ भने तपाईहरुमध्ये धेरैलाई थाहा छ, सन् 1815 मा सुगौली सन्धि हुँदा 1831 मा जब नेपाल एकीकरणको मूल कार्य सम्पन्न भयो, त्यसमा अलिकता कतिपयले काठमाडौँ उपत्यकामाथि विजय हासिल भएको भनेर परिभाषा गर्ने गरेका छन् 1831 मा। होइन, यसलाई त्यसबेला नेपाल भनिन्थ्यो, नेपाल मण्डलको रूपमा यसलाई बुझिन्थ्यो। यो नेपालको रूपमा यही काठमाडौँ उपत्यका केन्द्रबिन्दु थियो। यदि गोर्खा राज्यले यो देशमाथि विजय हासिल गरेको थियो भने यसको नाम नेपाल हुँदैन थियो। पृथ्वीनारायण शाहले एकीकरणको प्रक्रिया सुरु गरे, देशको नाम नेपालै राखे, किनभने यो सभ्यताको केन्द्रभूमि, यो हाम्रो संस्कृतिको केन्द्रभूमि, यो भूगोलको हिमाल पहाड तराईको यो भूमिको केन्द्रभूमि नेपालै हो। यो काठमाडौँ उपत्यकाले नै त्यसको प्रतिनिधित्व गर्थ्यो। त्यसैले यहाँको धर्म, यहाँको संस्कृति, यहाँको परम्परा सबैको सुरक्षा गर्नको लागि पृथ्वीनारायण शाह आउनु परेको थियो, यहीको सुरक्षाको लागि। किनभने एउटा दुःखको कुरा तपाईहरुमध्ये धेरैलाई थाहा छ, भक्तपुरमा चर्च खोलियो केपुचिन पादरीहरूबाट। काठमाडौँमा जयप्रकाश मल्ललाई एउटा दूरबीन दिएर, त्यसबेला दूरबीन भन्ने चिज धेरै दुर्लभ कुरा थियो, एउटा दूरबीन दिएर गिर्जाघर बनाउने र इसाई धर्मको प्रचार गर्ने जग्गा मागियो र इसाई धर्मको प्रचार सुरु गरियो काठमाडौँमा। त्यसै गरेर ललितपुरको कीर्तिपुरमा पनि गिर्जाघर खोलिएको थियो। पृथ्वीनारायण शाहले हतार गर्नु परेको कारण के थियो भने सबभन्दा पहिला बाइबल बाँडिन्छ, त्यसपछि त्यो देशको संस्कृति नाश गरिन्छ, त्यसपछि त्यो देशलाई आफूमा मिलाइन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। यदि त्यो समयमै एकीकरण नभएको भए, त्यो समयमै देशको काठमाडौँको नेपालको संस्कृति धर्म परम्परा जोगाउने प्रयास नभएको भए नेपाल आज छुट्टै देशको रूपमा रहँदैन थियो। त्यसैले पृथ्वीनारायण शाहले
काठमाडौँमा आउने बित्तिकै उहाँले यहाँको राजपाट सम्हाल्ने बित्तिकै पहिलो काम के गर्नुभयो भने पादरीहरूलाई इसाईहरूलाई देशबाट निष्कासन गर्नुभयो। हो, आजको देशको अवस्था त्यहीबाट सुरु हुन्छ। जुन दिन पृथ्वीनारायण शाहले इसाईहरूलाई काठमाडौँबाट नेपालबाट निष्कासन गर्नुभयो त्यही दिन अब यो देशलाई हामीले बर्बाद गर्नुपर्छ भन्ने योजना बन्यो। आजभन्दा 250 वर्ष अगाडि नै। त्यसको प्रमाण के हो भने 2063 सालको परिवर्तनको घोषणा भएको लगत्तै भोलिपल्टै राजा ज्ञानेन्द्रको घरमा ढुङ्गा हान्न गएनन्। अरू कुनै राणा शाहको घरमा पनि आक्रमण गर्न गएनन्। आक्रमण कहाँ भयो भने पोखरामा उभिएको पृथ्वीनारायण शाहको शालिगमाथि भयो। किनभने बल्ल लिनु थियो पृथ्वीनारायण शाहसँग, जसले इसाईहरूलाई यहाँबाट निष्कासन गरेका थियो। अब 2046 सालको परिवर्तनपछि पनि केही मान्छेहरूलाई उचालेर धर्मनिरपेक्ष नेपाल बनाउने प्रयास भएको थियो। तर त्यसबेला संविधान बनाउने जिम्मेवारीको नेतृत्व गर्नुभएको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले अडान लिनुभयो। नेपाली राष्ट्रियतासँग जोडिएको कुरामा सम्झौता हुँदैन। नेपालमा बहुसङ्ख्यक जनताको भावनालाई कदर गर्नुपर्छ। हिन्दू राष्ट्र बनाउनु भनेको नेपालमा अरू धर्म, अरू सांस्कृतिक समुदायको मानिसलाई दोस्रो दर्जाको नागरिक बनाउने, उहाँहरूलाई दुःख दिने भन्ने उद्देश्य थिएन, होइन। मात्रै के हो भने बहुसङ्ख्यक जनता हिन्दू धर्मावलम्बीहरू यहाँ बस्छन्। यही नामबाट देशको अन्तर्राष्ट्रिय पहिचान बन्दछ र देशको आन्तरिक एकता, तराई र पहाडको एकता बनाउने एउटा चाहिँ बलियो आधार पनि यही हुन्छ भनेर कृष्णप्रसाद भट्टराईले संविधानमा हिन्दू राष्ट्र भनेर लेख्नुभयो। यो कुरा थाहा पाइसकेपछि बेलायतबाट डेलिगेसन आयो सांसदहरूको। प्रधानमन्त्रीजीलाई भेट्यो, तपाईहरू संविधान बनाउँदै हुनुहुन्छ, यो संविधानमा चाहिँ धर्मनिरपेक्षता लेखिदिनु पर्यो भनेर भन्नुभयो। त्यसपछि कृष्णप्रसाद भट्टराईले बेलायती सांसदहरूलाई के जवाफ दिनुभयो भने हामी बेलायती मोडलकै संवैधानिक राजतन्त्र, संसदीय प्रजातन्त्र भएको त्यस्तो खालको संविधान बनाउँदैछौँ। तपाईहरूले हामीले संविधान घोषणा गर्नुभन्दा पहिले नै बेलायतलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिनुहोस्, हामी त्यसैलाई फलो गर्छौँ भनेर उहाँले जवाफ दिनुभएको थियो। त्यसपछि नाजवाफ भएर बेलायती सांसदहरू फर्केका थिए, किनभने त्यहाँ प्रोटेस्टेन्ट धर्म मान्ने मान्छेले मात्रै प्रधानमन्त्री बन्न पाउँछ, राजा महाराजा बन्न पाउँछ। त्यहाँ धार्मिक विभेद पनि छ। अनि उनीहरूले आएर हामीलाई सिकाउने धर्मनिरपेक्षता के को लागि? इसाईकरणको लागि। इसाईकरण यो तपाईँहरूले नठान्नु होला धर्म मात्रै परिवर्तन भएको। एकीकृत शक्ति नेपालका हरेक सदस्यले आफ्नो टोल छिमेकमा इसाईकरण हुनुबाट बचाउने, नेपालीलाई बचाउने प्रयास गर्नुपर्छ। हामी यसो मौन टुलुटुलु हेरेर बस्न मिल्ने अवस्था छैन। यो धर्म परिवर्तन होइन, यो राष्ट्र परिवर्तन हो। यो राष्ट्र विभाजनको रेखाहरू बिउ रोपिएको। उदाहरण दिन्छु, भारतको नागाल्यान्डमा सबभन्दा पहिला युएमएन युनाइटेड मिसन टु नेपाल युनाइटेड मिसन प्रवेश भयो त्यहाँ। त्यसपछि 2007 सालमा चाहिँ नेपालमा युनाइटेड मिसन टु नेपाल प्रवेश भयो। यसको अफिस अहिले पनि छ थापातलीमा। त्यो मिसनले त्यहाँ के गर्यो भारतको नागाल्यान्डमा भने 10 वर्षभित्र बाइबल बाँडेर इसाईकरण गर्यो। उहाँहरूको आफ्नै धर्म संस्कृति परम्परा थियो। जब 60% इसाईहरू पुगे त्यसपछि बन्दुक बाँडियो बाइबलको साथमा। त्यसपछि भारत स्वतन्त्र हुनुभन्दा एक दिन अगाडि नै नागाल्यान्डलाई अलगै देशको रूपमा स्वतन्त्र घोषणा गरियो। पछि भारतले ठुलो लडाइँ लडेर त्यसलाई फिर्ता ल्याउनु पर्यो। अस्ति भर्खर आजभन्दा 8-10 वर्ष अगाडि सुडानमा, तपाईहरू सबैलाई थाहा छ, सुडानमा जन्म सङ्ग्रह गरेर देशको विभाजन भयो। त्यसको प्रारम्भ कहाँबाट भएको थियो? सबभन्दा पहिला बाइबल बाँडियो त्यसको दक्षिणी भूभागमा। त्यहाँ मुसलमान धर्मावलम्बीहरू थिए। त्यो धर्मावलम्बीहरूलाई क्रमशः
इसाईकरण गर्दै लगिसकेपछि जब हामी बहुसङ्ख्यक पुग्यौँ भन्ने बन्यो, त्यसपछि बन्दुक दिएर अब छुट्टै राज्य माग भएर लगाइयो। लामो लडाइँपछि दक्षिणी सुडान भएर आज एउटा बेग्लै देशको जन्म गराइएको छ जनमत सङ्ग्रह मार्फत। यो कुनै पनि ठाउँमा पश्चिमाहरूले स्थिरता हुन दिएका छैनन् भन्छु मैले। चित्त नदुखाउनु होला पश्चिमी मुलुकका नागरिकलाई मैले भन्न खोजेको छैन। खास गरी पश्चिमी मुलुकका राज्य सत्ताहरूले एसिया, अफ्रिका र दक्षिण अमेरिकी मुलुकहरूमा स्थायित्व र शान्ति हुन नदिएको हामीलाई विश्वास छ। उहाँहरूको क्रियाकलापले के देखाउँछ भने संसारभरि अस्थिरता फैलाउने काम पश्चिमी देशहरूले गरिराखेका छन् र त्यसमा धर्मको आडमा इसाईकरण गरेर गरिराखेका छन्। अर्को तपाईँहरूलाई उदाहरण दिन्छु। नाइजेरिया भन्ने देश छ जो 107 वर्ष अगाडि त्यहाँ चाहिँ नि इसाईहरूले एउटा भूगोललाई स्वायत्त राज्य बनाउन माग गरे। त्योभन्दा धेरै पहिलादेखि इसाईकरण सुरु भएको थियो। अनि स्वायत्त राज्य माग गरेपछि एउटा राज्य हो दिउँ भएर दियो सन् 1914 मा। आज 107 वर्षपछि त्यहाँ 36 वटा राज्य भएको छ, तर शान्ति पनि भएको छैन, स्थिरता पनि छैन, लडाइँ जारी छ। देश गरिबको गरिब छ। हाम्रोमा बीजारोपण भएको पनि यही अस्थिरताको लागि हो। त्यसैले के गर्ने गरिएको छ भने त्यो देशको बहुसङ्ख्यक जातिका विरुद्ध अल्पसङ्ख्यकहरूलाई सङ्गठित गर्ने एउटा काम, राजनीतिक काम त्यो गर्ने, अर्कोतिर इसाईकरण गर्ने, त्यो देशको धर्म, संस्कृति, परम्परा नाश गर्दै जाने। त्यसको लागि सबै अस्थिर भएका देशहरू जति पनि सुन्नुहुन्छ तपाईँहरूले संसारमा यहाँ युद्ध भयो, यहाँ गृहयुद्ध भयो भन्ने, त्यहाँ इसाईकरण जोडिएरै आएको छ अधिकांश देशमा। हामी कहाँ त्यसको प्रारम्भ भएको छ। हामी कहाँ 2007 सालमा बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले 7 सालको परिवर्तन लगत्तै 3 महिनापछि नै सम्झौता गरेर इसाई मिसनरी भित्र्याएको। बीपीका कैयन राम्रा कुरा पनि छन्, तर खराबी कुरालाई पनि हामीले सम्झाउनु पर्ने हुन्छ। उहाँले भित्र्याएको बेलामा एकजना पनि इसाई नेपालमा थिएन, एउटा पनि चर्च थिएन। 2017 सालमा राजा महेन्द्रले टेकओभर गर्दा 2टा चर्च थियो नेपालमा। 10 वर्षभित्र 2टा चर्च बन्यो। 2046 सालमा पञ्चायती व्यवस्था ढलेर बहुदलीय व्यवस्था आउँदा 700 वटा चर्चहरू थियो। 2063 सालको परिवर्तनदेखि अहिलेसम्म त्यो विकसित भएर आइपुग्दा अहिले 14,500 चर्चहरूको सङ्ख्या पुगेको छ। नेपालमा 68 सालको जनगणना अनुसार 81% हिन्दूहरू बस्छन्, 9% बुद्धिस्टहरू, त्यसै गरेर 3% किराँतहरू एवं रीते विभिन्न नेपाली धर्महरू छ। 4% जति इस्लामिक धार्मिक समुदाय, 5% होला। तर 81% धार्मिक समुदाय भएको देशमा एक्टिभ मन्दिरहरूको सङ्ख्या घर घरमा बनेका बाहेक 8,000 मन्दिरहरू छ जम्मा। तर 68कै जनगणना अनुसार 1.43 43% 1.5% को हाराहारीमा इसाई भएकोमा 14,500 चाहिँ चर्च छ। यसबाट के बुझ्नु पर्यो भने हाम्रो धर्म संस्कृति नाश गर्ने, त्यसपछि राष्ट्रलाई अस्थिर बनाउने, त्यसपछि राष्ट्रमाथि आफ्नो पकड कायम राख्ने उद्देश्यले काम भइराखेको छ। त्यो काम कसरी सम्पन्न गरियो भने गरिँदैछ भने तपाईँहरूमध्ये धेरैलाई थाहा छ। सन् 1815 मा सुगौली सन्धि हुँदा हामीले नेपालबाट प्रतिनिधि तोकेर पठाएको थियो नेपालको सरकारले गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दाहाल, उहाँहरू 2 जनालाई सम्पूर्ण अधिकार दिएर पठाएको थियो। उहाँहरूलाई नै ब्रिटिसहरूले किनिदियो। किनिसकेपछि 9 बुँदाको सुगौली सन्धिमा 9वटै बुँदा उनीहरूको पक्षमा, विदेशीको पक्षमा नेपालको विरुद्धमा सम्झौता गरेर आएको। सुगौली सन्धि हाम्रो दुःखको मुख्य कारण हो आजसम्मको। त्यो बेलादेखि आजसम्म के गरिएको छ भने जो सत्ताको केन्द्रबिन्दुमा छ, जो डिसिजन मेकिङ लेभलमा छ, निर्णायक तहमा,
उनीहरूलाई खरिद गर्ने, प्रलोभनमा पार्ने, उनीहरूलाई आफ्नो पकडमा लिने, त्यसपछि आफ्नो पक्षमा निर्णय गराउँदै जाने। र अहिलेसम्मको त्यस्तो सबैभन्दा ठुलो दस्तावेज कुन हो नेपाल बर्बादीको भनेपछि 2072 सालमा जारी भएको संविधान नेपाल बर्बादीको सबैभन्दा ठुलो दस्तावेज हो। यसलाई हेर्दाखेरि मिठो कुरा छ, हेर्दा कैयन कुरा। म तपाईँलाई उदाहरण दिन्छु। सुन्दाखेरि मिठो लाग्छ। अस्ति भर्खर प्रचण्डजीले भन्नुभयो, बाबुराम भट्टराईले पनि भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर। किनभने नेपालमा राजनीतिक अस्थिरता भयो। त्यसो भएर यो सिस्टम बदल्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर भन्नु। अहिले पनि अरू कसैले भनेका छन् भने ख्याल गर्नु होला, सबैलाई म आग्रह गर्छु। सुन्दाखेरि मिठो छ, कतिपटक 6 महिनामा सरकार फेर्ने, बरु जनताबाट सिधै निर्वाचित व्यक्ति भयो भने उसलाई हटाउनु पनि गाह्रो छ, फेर्न पनि गाह्रो छ। उसले चाहिँ नि अलिकता अधिकार सम्पन्न हुन्छ, उसले राम्रोसँग काम गर्छ र 5 वर्ष काम गरेर बाहिर आउँछ। तर यसको पछाडिको रहस्य हेर्नुहोस् त, त्यो कार्यकारी प्रमुख हुने व्यक्ति राम्रै पर्यो भने त ठिकै होला, अहिलेसम्मका जस्तै खराब पर्यो भने के होला कल्पना गर्नुहोस्। के हुन्छ भने कार्यकारी प्रमुख भइसकेपछि विदेशीहरूले कैयन कुरामा दबाब दिइराखेका हुन्छन्, यो गरिदिनु पर्यो, यस्तो प्रकारको सम्झौता गर्नु पर्यो भनेर भनिराखेका हुन्छन्। भनेपछि उहाँले संसद देखाउनु पनि परेन, अर्को कुनै निकाय देखाउनु पनि परेन, प्रलोभनमा परेर देशको विरुद्धमा सम्झौता उहाँले गरिदियो भने त्यो 25 वर्ष गोप्य राख्ने, 50 वर्ष गोप्य राख्ने भन्ने पनि हुन्छ सम्झौता। अनि 20-50 वर्षपछि त्यो नेपालकै विरुद्ध भएको सम्झौता, त्यो बेलामा त्यो मान्छेलाई कता विदेशतिर पुर्याइसक्या होला, अरबौं रुपियाँमा किनेको होला, त्यो बेलामा त्यो मान्छे मरिसक्या होला, तर लिखित दस्तावेज देखाएर भन्ने छ त्यो बेलामा भएको सम्झौता कार्यान्वयन गर। जस्तो सुगौली सन्धि अधिकार सम्पन्न व्यक्तिले सही गर्यो, नेपाल सरकारले हामी मान्दैनौँ भन्यो, हामी स्वीकार गर्दैनौँ भन्यो, तर तिम्रो अधिकार पत्रवाला व्यक्तिले सही गरेको छ, यो मान्दैनौँ भने लडाइँ गर्न तयार हौ भन्यो। नेपालले लडाइँ त गर्यो, तर हामी पराजित भयौँ। ठिक त्यसै गरी विभिन्न गोप्य सम्झौताहरू त्यो कार्यकारी प्रमुखले गरिदियो भने नेपालको अस्तित्व मेटिने ठाउँसम्म पुर्याउन सक्छ। त्यसैले नेपालको राष्ट्रियताको दृष्टिकोणले कार्यकारी प्रमुख सिधै छानिने कुरा सुन्दा मिठो भए पनि यो विदेशीको एजेन्डा हो। यो एजेन्डामा जानु भनेको कालान्तरमा नेपाल आफ्नै देशलाई धोका दिनु हो। फेरि अर्को कुरा, कार्यकारी प्रमुख छान्नु पर्यो भने अमेरिका जस्ता देशहरू, विकसित समृद्ध देशले त्यहाँ नेताको पकेटबाट उम्मेदवार छानिँदैन, त्यहाँ कार्यकर्ताहरूले, समर्थकहरूले, पार्टीका सदस्यहरूले मतदान गरेर उम्मेदवार छान्छन्। तपाईहरुमध्ये धेरैलाई थाहा छ, जर्ज डब्ल्यू बुश र जर्ज बुशले डोनाल्ड ट्रम्पलाई चाहिँ राष्ट्रपति बनाउनु हुँदैन, यो मानिस ठीक छैन भन्यो। दुईटा राष्ट्रपति भइसकेका व्यक्तिहरू, तर त्यो पार्टीका सदस्यहरूले भोट गरेर छानिसकेपछि उहाँहरूको केही पनि चलेन, राष्ट्रपति हुनुभयो हैन, ताण्डव देखाएर जानुभयो डोनाल्ड ट्रम्पले। त्यहाँ सदस्यहरूकै भूमिका निर्णायक हुन्छ। तर हाम्रो देशमा यदि चाहिँ प्रधानमन्त्री कार्यकारी प्रमुख छान्नु पर्ने अवस्था आयो या राष्ट्रपति छान्नु पर्यो भने हामी राष्ट्रपति छान्नु पर्ने पक्षमा त छैनौँ। मैले उदाहरण मात्रै दिएको। छान्नु पर्यो भने शेरबहादुरजीले टिकट दिनु पर्यो भने कसलाई दिनु होला त? श्यामसुन्दर शर्मालाई दिनु होला या मन्जिला शर्माजीलाई दिनु होला या अमित गुप्तालाई दिनु होला कि सुन्दर मिजारलाई? आर्जु राणा छैन्जेलसम्म अर्को टिकट पाउँदैन। अलि ठुलो भयो भने जयवीर सिंह देउवाले पाउला। त्यसै गरिकन प्रचण्डले टिकट बाँड्नु पर्यो भने कसलाई दिनु होला? बिना मगरलाई दिनु सकेन भने पनि रेणु दाहाल त छोड्दैन हैन? भने मतलब के भने यस्तै खालको उम्मेदवारी चयन हुन्छ। नेताहरूले आफ्नो पकेटबाट उम्मेदवार चयन गर्छन् र हामीलाई कहाँ पुर्याउँछन् भने गलतै गलत मध्ये एउटा गलतलाई छान्न बाध्य गर्छन्।
गलतहरू मध्येको प्रतिस्पर्धाबाट एउटा गलत मानिसलाई छान्न बाध्य तुल्याउने त्यस्तो खालको प्रत्यक्ष कार्यकारी प्रणालीको कुरा छ। दोस्रो कुरा अहिले त के छ भने अहिलेको अवस्थाले भनेको संसदबाट छानिने प्रधानमन्त्रीले संसदलाई देखाएर गलत निर्णय गर्न पाउँदैन। अहिले भर्खर देख्नु भएको छ नि एमसीसी वाला कुरा। त्यो एमसीसी पनि तपाईँ हामीले अलिकता स्पष्ट हुनुपर्ने कुरा छ। त्यो एमसीसी परियोजना भनेको नेपालले करिब 13 अर्ब रुपियाँ हाल्नुपर्ने, वर्षको चाहिँ 10 अर्ब रुपियाँ चाहिँ नेपाली रुपियाँ बराबर चाहिँ नि अमेरिकाले हामीलाई सघाउने 5 वर्षमा 50 अर्ब रुपियाँ। त्यो 50 अर्ब रुपियाँ वर्षको 10 अर्ब दिनको लागि कस्तो सम्झौता भएको छ। त्यो सम्झौताको ब्यौरा हेर्नुभयो भनेदेखि हरेक नेपालीको देशलाई माया गर्नेको आङमा चाहिँ नि काँडा उम्रिन्छ, रौँ ठाडा हुन्छन्। यस्तो सम्झौतामा कसरी सही गरे होला भनेर अङ्ग्रेजी नबुझ्ने मान्छेलाई प्रतिनिधित्व गराएर मात्रै त्यो भयो हो त? होइन, त्यहाँ नियतै खराब भएको छ। सम्झौता गर्न जाने मानिसले अङ्ग्रेजी नबुझेर सही गर्यो होला भन्ने कुरा होइन, त्यहाँ नियतै खराब छ। एकजना तपाईँ हामी सबैले चिनेका छौँ, उहाँ विशेष रूपमा राष्ट्रलाई विभाजन गर्न खटिनेहरूमध्ये पर्नुहुन्छ। अहिले गोर्खामा चुनाव जितेर मधेसको राजनीति गर्न जानुभएको छ। उहाँले चाहिने विदेशीहरूसँग हामीमाथि लागेको आरोपहरू, हामीमाथि लागेका मुद्दाहरू जो युद्धकालमा हिंसाकालमा त्यो सबै चाहिने अन्त्य गराइदिनुहोस्, सधैँको लागि यसलाई बन्द गराइदिनुहोस्। त्यसो हुँदाखेरि हामी तपाईँहरूको यो परियोजना स्वीकार गर्छौँ भनेर भएको सम्झौता। सन् 2004 मा अमेरिकी कङ्ग्रेसबाट त्यो एमसीसी विधेयक पास हुँदा त्यो विधेयकमा स्पष्ट रूपमा के लेखा छ भने अमेरिकी सुरक्षा, अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ विपरीत प्रतिकूल कुनै काम भएमा हामीले सहयोग गरेको देशबाट त्यो सहयोग ब्याजसहित फिर्ता लिने व्यवस्था छ। अब हामीले यसो भारततिर वा चीनतिर हेऱ्यौँ भने र त्यही हेरेको कुरालाई अमेरिकाले यो हाम्रो राष्ट्रिय सुरक्षा स्वार्थ विपरीत भयो भने उसले ब्याजसहित असुलेर लाने भयो। त्यो त उसको विधेयकको कुरा हो, सम्झौताको कुरा हो। तर सम्झौतामा हाम्रो संविधान र हाम्रो कानुन निष्क्रिय बनाइएको छ। यसमा निष्क्रिय बनाइएको छ। हाम्रो संविधान र कानुनलाई भन्दा दुई देश बीचको सम्झौता चाहिँ माथि, एमसीसी सम्झौता माथि राखिएको छ। यस्ता धेरै राष्ट्रिय सार्वभौमता सत्तासँग जोडिएका कुराहरू छन् जसले एउटा स्वाभिमानी सार्वभौम मुलुकको रूपमा चाहिँ यो सम्झौता भएको छ भन्न मिल्ने ठाउँ छैन। त्यहाँ त्यस्ता धेरै कुराहरू छन् त्यहाँ एमसीसीमा। कुनै दिन हामी विस्तृत छलफल गरौँला। अब यदि यो कार्यकारी प्रमुख भइदिया भए के हुन्थ्यो? सही गर्थ्यो, सकिन्थ्यो, जान्थ्यो। तपाईँ हामीले त पछि थाहा पाउँथ्यौँ। अहिले के भयो? संसद भएको हुनाले संसदबाट पास गर्नु पर्यो नि त। अब यदि काङ्ग्रेस, माओवादी, एमाले सबै मिलेर एमसीसी अनुमोदन गरे जस्ताको तस्तै भने त्यसले एउटा प्रमाण दिन्छ उहाँहरू नेपाली होइन, नेपाली जनतासँग सरोकार राख्नुहुन्न भन्ने कुराको एउटा प्रमाण दिन्छ। एउटा प्रमाण, यस्तो प्रमाण धेरैवटा प्रमाणहरू पहिले नै आइसकेका छ। हामीले के बुझ्नु पर्यो भने नेपाललाई विदेशीको क्रीडास्थल किन बनाएको? हाम्रो पहाड राम्रो भएर, हाम्रो चाहिँ तराई राम्रो भएर वा हिमाल राम्रो भएर, यो जोग्राफी असाध्यै राम्रो, यो भूगोल असाध्यै सुन्दर भएर मात्रै होइन। हामी सबैले के बुझ्नु पर्यो भने हाम्रो दुईतिर विशाल देशहरू छन्, चीन र भारत। चीन र भारत भनेको विश्वलाई, पश्चिमी सभ्यतालाई, पश्चिमी शानलाई चुनौती दिन योग्य देशहरू हुन्। भोलि हामी पनि पुगौँला। तर अहिलेको अवस्थामा भन्नुपर्दा भूगोलले, जनसङ्ख्याले, इतिहासले, सभ्यताले, संस्कृतिले र अठोटले यो दुईवटा छिमेकीहरू चाहिँ पश्चिमीहरूको शान र शक्तिलाई च्यालेन्ज गर्न सक्ने अवस्थामा छन्। अनि त्यो दुईटा देशको बिचमा हामी परेका छौँ। ती देशहरूले अलि बढी निगरानी राख्छन्। नेतालाई किन्न पनि गाह्रो छ, प्रशासनलाई किन्न पनि अलि गाह्रो छ। त्यो दुवै देशमा सजिलोसँग बिकाउ हुने यतैपट्टि देखेर र रणनीतिक भूगोल चाहिँ नेपालै भएको हुनाले
यो भूगोलमा बसेर प्रयोग गर्नु पर्यो। आफ्नो सम्पूर्ण गतिविधि यहाँबाट सञ्चालन गर्नु पर्यो। त्यसको लागि नेपाल महत्त्वको देश बन्यो। त्यो नेपाल महत्त्वको देश बनेकै हुनाले आजको हाम्रो राजनीतिक अस्थिरता पनि त्यही जोडिएको छ। हिजो राजा छँदा राजाले भित्र प्रवेश गर्न दिँदैन थियो, राजालाई किन्न गाह्रो थियो, राजालाई फकाउन गाह्रो थियो, राजालाई तर्साउन गाह्रो थियो, राजदरबारमा छिर्न गाह्रो थियो। त्यसकारणले गर्दा राज्य कमजोर हुँदैन थियो। अब अहिले 24 घण्टा कुनै पनि विदेशी कुकुरै आयो भने पनि घरभित्र प्रवेश सजिलैसँग कुनै पनि नेताको घरमा हुन्छ, कुनै पनि प्रशासकको घरमा हुन्छ। यो राज्य कमजोर बनाइयो। राज्य कमजोर बनाएपछि के हुन्छ? विदेशीको प्रभाव बढ्छ, जो बढिराखेको छ, अहिले भइराखेको त्यही हो। र हाम्रो अहिले हामीलाई लागू गरिएको संविधान जुन छ, मैले सबैभन्दा देश विरोधी ठुलो दस्तावेज भने नि, यो दस्तावेजमा के लेखिएको छ भनेपछि धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, जातिवाद, मूल एजेन्डाहरू 4वटा छ। यसो हेर्दा हामीलाई के भन्ने हो भने यो नेपालीहरू एकताबद्ध भएको राम्रो हुँदैन, फुटेर बस्नुपर्छ भनियो। अनि पत्रकारहरूलाई, धेरै पत्रकारहरूलाई, सबैलाई म भन्दिनँ, पाप पनि नलागोस्, धेरै पत्रकारहरूलाई, मिडिया हाउसहरूलाई खरिद गरियो, धेरै लेखक बुद्धिजीवीहरूलाई खरिद गरियो र राष्ट्र एकता हुनुभन्दा राष्ट्र विखण्डन भएको चाहिँ राम्रो हुन्छ भनेर लेख्न र बोल्न लगाइयो। सोही बमोजिमको संविधान बनाइयो। यो जातीय सद्भाव भएको भन्दा, सामाजिक सद्भाव भएको भन्दा यो जात टुटेको राम्रो हुन्छ, जात जातमा प्रतिस्पर्धा भएको राम्रो हुन्छ, एउटा जातले अर्को जातलाई विश्वास नगरेको चाहिँ राम्रो हुन्छ, एउटा जातले अर्को जातलाई शङ्का गरेको राम्रो हुन्छ भनेर जातीयतालाई विभाजन गर्ने, जातीय आधारमा एउटा जातले अर्को जातलाई शङ्का गर्ने गरिरहनु पर्ने र यो सधैँको लागि गर्ने गरी संविधानमा सामेल गरियो। त्यसै गरेर लेखाइयो। सिङ्गो नेपालको कुरा गर्ने होइन कि एउटा जात विशेषको कुरा गर्न, त्यो चाहिँ राम्रो कुरा हो भनियो, संविधानमा लिपिबद्ध गरियो। अनि एकताबद्ध हुनुभन्दा विखण्डन हुनु राम्रो हो भन्यो। हामीले त्यो पनि होला भन्ठाने, सबै नेताले भनेको छ, अहिलेका प्रशासकले भनेको छ, मिडियाले भनेको छ, बुद्धिजीवीले भनेको छ। अनि हामीलाई के लाग्यो? सबैले भनेको छ यही ठिक होला भन्ने लाग्यो र हामीले पर्खेर बस्यौँ। तैपनि पोलिटिकल पार्टीका नेताहरूको चेत आउँछ, पैसा पचाइसकेपछि त काम गर्लान् कि फेरि देशको पक्षमा आउँछन् कि, धन पचाइसकेपछि 1-2 वर्षपछि फेरिएला कि मन भन्ने हामीलाई लागेको थियो। तर उहाँहरू फेरिने सम्भावना देखिएन। यही जोडिया छ हाम्रो दलको स्थापना किन भन्ने कुरा। अहिले काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूमा चाहिँ अरू विभिन्न राप्रपा लगायतका पार्टीमा नयाँ नेतृत्व आएपछि देश कायापलट हुन्छ भनेर भनियो। केही नयाँ मानिसहरूलाई नयाँ जिम्मेवारीमा पुर्याइएको छ। तर हामीले नयाँ अनुहार खोज्या हो र? हामीले त नयाँ मती खोजेको, सुध्रेको मती खोजेको, सुध्रेको नीति खोजेको, सुध्रेको सिद्धान्त विचार खोजेको, व्यवहार खोजेको। नयाँ विचार, नयाँ सिद्धान्त जसले विखण्डित हुँदै गरेको नेपाललाई जोगाउन सकोस्, हाम्रा धर्म संस्कृति परम्पराहरूको रक्षा गर्न सकोस्, हाम्रो विखण्डन, यो एकता जो भङ्ग हुँदै गएको छ यसलाई एकीकृत गर्न सकोस् र त्यसपछि समृद्धि खोज्न सकोस्, त्यस्तो व्यक्तित्व हामीले खोजेका हौँ। तर हामीलाई फेरि अर्को पटक कसरी झुक्क्याउनु खोजिँदैछ भने अब फलानुजीहरू टुडी खेलमा औषधि बेच्नेले भन्दा राम्रो भाषण गर्ने, टुडी खेलमा औषधि बेच्नेको भाषण यहाँमध्ये धेरैले सुन्नु भएको छ। आफूलाई लाग्दै नलागेर रोगको पनि औषधि किनौँ लाग्ने बनाइदिन्छ नि। यो औषधि लगेर राखिराखे काम लाग्ने रहेछ भनेर रोगै लागेको छैन घरमा कसैलाई पनि, तर औषधि किनेर जाने जस्तै अर्कालाई गाली गरेर भाषण गर्ने, अर्कालाई होच्याएर भाषण गर्ने, अनि त्यही भाषणको भरमा चाहिँ नि अब यी आएपछि चाहिँ नि देश बन्छ होला भनेर अर्को 10-20 वर्ष फेरि खाने। खोइ नीतिको कुरा, नयाँ नीतिको कुरा। एकजना काङ्ग्रेसको महामन्त्री जित्नुभयो विश्वप्रकाश शर्माजीले। उहाँ व्यक्तिगत रूपमा असलै मान्छे हो, व्यक्तिगत रूपमा नबिग्रिउन्जेल राम्रो हुनुहुन्थ्यो।
उहाँ चाहिँ नि उहाँले अस्ति एउटा टेलिभिजनमा गौरवका साथ भन्नुभयो हुँदैन हिन्दू राष्ट्र भनेर। किनभने उहाँले हिन्दू राष्ट्र बन्नु हुँदैन भन्नको लागि नै खटिनु भएको मान्छे। अर्को एकजना हुनुहुन्छ के थापा भन्नुभयो, गगन थापा महामन्त्रीमा जित्नुभयो। उहाँले जित्ने बित्तिकै के भन्नुभयो, छाती ठोकेर एमसिसी पास गरिन्छ भन्नुभयो। छाती ठोक्नेहरूलाई हामीले ठोक्नु पर्ने दिन आउँदैछ। किनभने यो देश तिनको बपौती होइन, दलालहरूको बपौती होइन। यो देश हामी नेपालीको हो जसले यो देशलाई माया गर्छ। त्यसैले हामी के नभुलौँ भने यो नयाँ अनुहार खोजेको होइन, हामीले पुरानै अनुहार भए पनि हुन्छ। त्यही शेरबहादुरजीकै मती सुत्रे पनि हुन्छ हामीलाई त। यो सबै हामीले मागेका कुराहरू शेरबहादुरजीहरूले नै गर्दै पनि हुन्छ। हामीले यो सब झमेला गरिराख्नु पर्दैन थियो नि राष्ट्रको लागि भनेर हो। हामीलाई यो केपी ओलीले नै गरिदिएको भए पनि हुन्थ्यो। र यो काम प्रचण्डले नै, उहाँले त फेरि पहिलेको अपराधको लागि सजाय पाउन लायक मान्छे हो, उहाँहरूलाई अहिले त्यो नभनौँ। बाँकी अरू सबैले जसले पनि यो काम गरिदिएको भएदेखि हुन्थ्यो नि, हामीले दल खोल्नु पर्दैन थियो नि। त्यसैले अहिलेसम्मको उहाँहरूको व्यवहार र कार्यपरिणामले के देखायो भने उहाँहरू नेपालको विरुद्ध हुनुहुन्छ। नेपाली नागरिकता छ कसरी विरुद्ध हुन्छ भन्नुभयो भने त्यो सुगौली सन्धिमा 1,05,000 वर्ग किलोमिटर भनेको आजको नेपाल जत्रै भूभाग गुमाउने कागजमा सही गर्ने चाहिँ को थियो त? बेलायतबाट आएर गरेको थियो। त्यो पनि नेपाली नागरिकता भएकै मानिसले सही गरेका थियो। चन्द्रशेखर उपाध्याय र गजराज मिश्र नेपाली नै थिए। तिनैले 1,05,000 वर्ग किलोमिटर जमिन गुमाएर सही गरेका थिए। हामीले के झुक्किनु हुँदैन भने नेपाली नागरिकता हुँदैमा नेपालको पक्षमा छन् भनेर ठान्नु हुँदैन। त्यसैले अहिलेसम्मको नेतृत्वले हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो एकता, हाम्रो समृद्धि सम्पूर्ण चिजहरू नष्ट गर्ने बाटो बनाउँदै आएको छ। त्यसैले एकीकृत शक्ति नेपाल जन्मिनु पर्यो। अब ती पार्टीहरूभित्र नीति परिवर्तन हुन सक्ने, मती परिवर्तन हुन सक्ने सम्भावना करिब करिब समाप्त भएर गयो। हामी जस्तै एउटा उदाहरण म दिन्छु। काठमाडौँमा गत वर्ष गुठीको विधेयक ल्याउन लाग्यो। ल्याइसकेपछि काठमाडौँवासीहरू जुरुक्क उठे, हाम्रो गुठी बचाउनु पर्यो, हाम्रो गुठी परम्परा भनेर। हामीले पनि त्यहाँ जोड्यौँ, हामीले साथ दियौँ। अनि त्यहाँ के भयो भनेपछि अब म छोट्याउँछु। त्यहाँ के भयो भनेपछि गुठी परम्पराको रक्षाको लागि भएर आन्दोलन भयो। त्यसपछि सरकार एक कदम ब्याक भयो। यो सधैँको लागि पछि हट्यायो होइन, यो संविधानमा लेखा छ। गुठी परम्पराको अन्त्य गर्ने कुरा संविधानमा लेखा छ। संविधान नबदलेसम्म उनीहरूले यो कार्यान्वयन गरेरै छोड्छन्। एउटा उदाहरण दिएको, कति बेला सम्भव छ त गुठी परम्पराको रक्षा भने नेपाललाई धर्म सापेक्ष राष्ट्र बनाइयो भने त्यति बेला हुन्छ। त्यति बेला यदि नेपाललाई हामीले धर्मनिरपेक्षता हटाएर धर्म सापेक्ष राष्ट्र बनायौँ भने राज्यको कामै के हुन्छ भने आफ्नो धर्मको रक्षा गर्ने, आफ्नो परम्पराको रक्षा गर्ने, आफ्नो संस्कृतिको रक्षा गर्ने, आफ्नो गुठीको रक्षा गर्ने, त्यो राज्यको दायित्वभित्र पर्छ। त्यसैले यो संविधान नै बाधक छ। र हामी सबैले के बुझौँ भने संविधान पनि देश विरुद्ध छ, अब वर्तमान राजनीतिक नेतृत्व पनि देशको अहितमा छ र अहिलेको नीतिहरू पनि देशको विरुद्धमा छ। त्यसैले हामीले के खोजेका छौँ भने हाम्रो मुलुकको एकता, अखण्डता, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो संस्कृतिको रक्षा गर्दै देशलाई समृद्ध बनाउने एउटा अठोट हामीले गरेका छौँ। र त्यो अठोटको कार्यान्वयन गर्नको लागि हामीले भद्रकाली मातामा गएर रक्त चढाएर हामीले एउटा कसम खाएका छौँ कि बाँकी जिन्दगी यो राष्ट्रको नाममा समर्पण गर्दछौँ, इमान्दारीका साथ राष्ट्रलाई ठिक ठाउँमा ल्याउने नै छौँ। र अन्तिममा म शेरबहादुर देउबाजी, गिरिजाजी, सुशीलजी त भएन, स्वर्गीय गिरिजा, स्वर्गीय सुशील, केपी ओली, प्रचण्ड, बाबुराम लगायत, उपेन्द्र यादव लगायत सबै, कमल थापा पनि हो, उहाँहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले राम्रो गरिदिएको भए
हामीले देशमा योगदानै दिन नपाउँदो रहेछ। उहाँहरूले बर्बाद गरिदिएको हुनाले हामीले पनि देशलाई योगदान दिन पाउने भयो। देशलाई योगदान गर्ने ठाउँमा पुर्याइदिए हुनाले उहाँहरू दानव रूपी सबै जीहरूलाई म हार्दिक धन्यवाद दिँदै अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय माता।